फ्रेन्ड्स र फेरि पनि स्वागत छ यहाँलाई मेरो च्यानलमा। आज चाहिँ हामी 1975 को मुटुभरि भरि भन्ने गाना हेर्न गइरहेको छौँ हैन। सो यसको कज सोलोहरू हेर्छौँ। गानाको कुरा गर्दाखेरि यसको यो चाहिँ सी मेजर स्केलमा छ। यसको की चाहिँ सी मेजर स्केल हो, सी हो हैन। सो म कर्ड्सहरू यहाँहरूलाई सरर भनिहाल्छु। सी, एफ मेजर, त्यसपछि बी फ्ल्याट मेजर हैन, ए माइनर, ई माइनर र जी7। सो एक दुईवटा कर्ड चाहिँ यसमा कुनै कर्ड चाहिँ छोएर मात्रै जान्छ हैन। सो मेजर फोकस चाहिँ त्यो कर्ड्सहरूमा हुँदैन। सो अब यो गीतको स्टार्टिङको कुरा गरौँ। स्टार्टिङ चाहिँ इन्ट्रो चाहिँ एउटा प्लगइनबाट छ। अघि मैले बजाएर सुनाएको थिएँ स्टार्टिङमा हैन, भिडियोको स्टार्टमा। सो बिस्तारै हेरौँ प्लगइनलाई। सो यसलाई ब्रेकडाउन गर्दाखेरि चाहिँ अब स्टार्टिङ चाहिँ यो तपाईँको थम र मिडल फिङ्गर, यो दुईटा थम र मिडल फिङ्गरलाई युज गर्न सकिन्छ हैन। मैले चाहिँ यो तीनटा आमलाई युज गरेको छु अहिले, थम, इन्डेक्स र मिडल फिङ्गर। सो थम र यो मिडल फिङ्गर एकैचोटि यो फिफ्थ र फर्स्ट स्ट्रिङमा बजाउने, यसरी यो लिने फर्स्टमा, त्यसपछि थम आई थम हैन, अथवा स्ट्रिङको नाम लिँदाखेरि चाहिँ 5 2 3 1 2 3 1 2 3 1 2 3 4 5। सो 5 चोटि हुन्छ यो 1 2 3 1 2 3 1 2 3। अब यो थर्ड स्ट्रिङलाई मैले थमले बजाइरहेको छु गाइस। फर्स्ट र सेकेन्डलाई चाहिँ यो मिडल फिङ्गर र इन्डेक्सले बजाइरहेको छु। फर्स्टलाई मिडल फिङ्गर, सेकेन्डलाई इन्डेक्स। नर्मली यसरी बजाइन्न। अब जुन हामीले पिआइएमए त्यो थ्योरी युज गर्दाखेरि चाहिँ हैन, थमले चाहिँ नर्मली यो तीनटा बेस स्ट्रिङ बजाइन्छ भने। सो यो गानामा चाहिँ हामीले पर्टिकुलरली यो गानालाई चाहिँ हामीले थर्ड स्ट्रिङलाई पनि, यो आई नामको स्ट्रिङलाई पनि हामीले थम युज गरिरहेको छौँ हैन। सो थम आई एम आई, सेकेन्ड स्ट्रिङलाई चाहिँ हामीले आई मानेछौँ, फर्स्टलाई चाहिँ एम मानेछौँ है। सो अब त्यसरी नै थम आई पी, थम आई पी, 5 2 3 1 2 3 1 2 3 1 2 3 1 2 3 5 1 2 3 5 1 2 3 1 2 3 1 2 3। अब यसपछि कर्ड चेन्ज हुने बेलामा चाहिँ एफमा जानु अगाडि चाहिँ, यसपछि कर्ड भनेको एफ हो गाइज हैन, यो हो। अब यसमा जानु अगाडि चाहिँ एउटा सानो यसरी ब्रिज छ, यसरी। अब यो चाहिँ फोर्थ स्ट्रिङबाट लिने ओपन, यसो गर्ने, फोर्थ ओपन लियो, त्यसपछि ह्यामरिङ सेकेन्ड फ्रेट फोर्थ स्ट्रिङमा, अनि त्यसपछि थर्ड स्ट्रिङ ओपन लिने। बिस्तारै देखोस् फेरि, यसरी ओपन फोर्थ, ह्यामरिङ सेकेन्ड फ्रेटमा फोर्थ स्ट्रिङको, त्यसपछि थर्ड स्ट्रिङ ओपन लिने, अनि यो प्याटर्न सेम राइट एन्ड। सो यो पनि तपाईँको कमन छ। सो अब यो एफबाट सीमा जानलाई यो चाहिँ सी र एफमा छ सुरुको चाहिँ। 4 भनेपछि लगभग 4 देखि 8 बारको छ हैन। सो एफ चाहिँ यस्तो भयो गाइस। यो कान्सियमलाई चाहिँ हाम्रो यहीँ बसिरहनु पर्यो, राखिरहनु पर्यो है, थर्ड फ्रेट फर्स्ट स्ट्रिङमा। सीमा पनि त्यही गर्ने। अब यो एफबाट सीमा जाँदाखेरि पनि सेम त्यही, अनि फेरि यसरी आउने। ओके गाइस, यो भयो है। अब यसपछि चाहिँ तपाईँको गीत आउँछ।
गीत सुरु हुन्छ हैन। अब गीतमा चाहिँ सुरुमा सी कर्डमा यसरी छोडिदिने एकचोटि, मुटु भरि भरि समेटिनेछ। अब बल्ल एफमा आएपछि चाहिँ स्ट्रमिङ सुरु हुन्छ हाम्रो हैन। अब यसको स्ट्रमिङ पनि म यहाँहरूलाई देखाइदिइहाल्छु है। यसरी डाउन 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 अप अप डाउन डाउन अप, फेरि हेर्नुहोस् डाउन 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 अप अप डाउन डाउन अप, डाउन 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 अप अप डाउन डाउन अप डाउन। अब यो लास्टको डाउन अप लिँदाखेरि चाहिँ तपाईँको स्पेसली डाउनमा चाहिँ यसरी भन्दा पनि यसरी लिन सक्नुभयो भने चाहिँ अझै राम्रो सुनिन्छ हैन। अझ हामी ओरिजिनलसँग मिल्दोजुल्दो सुनिन्छ। यसरी एक एकवटालाई डिस्टिङ्क्ट तरिकाले यसरी भन्दा पनि यो र यसमा फरक छ नि गाइज हैन। यसरी लिन सक्नु पर्यो। यसरी तपाईँहरूले बजाउनु भयो भने चाहिँ अझ राम्रो सुनिन्छ, मिठो सुनिन्छ। सुरुमा पनि यसरी मुटुभरिमा हेर्नुहोस् है, डिफ्रेन्स हेर्नुहोस्। यो गर्नुभन्दा मुटुभरि समेटिनेछ। सो कुनै पनि कर्डको स्टार्टिङ बजाउँदाखेरि चाहिँ स्ट्रोक लिँदाखेरि, डाउन स्ट्रोक लिँदाखेरि चाहिँ यसरी तपाईँहरूले एक एकवटालाई यसरी तल तान्नु भयो भने चाहिँ राम्रो सुनिन्छ हैन। एकैचोटि भन्दा पनि मुटुभरि भरि समेट। सो एक बार, त्यसपछि एफ, सी दुईचोटि, अब यो पार्ट रिपिट छ डबल। फेरि हेर्नुहोस्, मुटुभरि भरि समेटिनेछ सबैको माया, रिपिट, हृदयभरि भरि गुन्जिरहनेछ सृजनाको सो यो फर्स्टको पार्ट भयो गाइज हैन। अब यसपछि बी फ्ल्याट पनि युज गरिएको छ बेला बेलामा हैन। सो सुरुमा हामीले सङको स्टार्टिङमा भनिहालेँ यसरी लिएर छोडिदिने डाउन स्ट्रोक एकचोटि हैन। ओके, अब एकचोटि अब सेकेन्ड उस हेरौँ गीतको। छातीभरि भरि मेरो यस्तो छ, छातीभरि भरि मेरो। अब यसपछि बी फ्ल्याट र एफ हाफ हाफ। So B flat half, 1 down up down down up लिँदाखेरि चाहिँ down down up down down up हैन। यसरी छातीमा सीमा चाहिँ राम्रो फुल स्ट्रमिङ, सीमै आयो। यो पनि डबल, आफ्नै भन्ने सारा संसारहरू। यो पनि रिपिट, आफ्नै भन्ने सारा संसारहरू। ओके गाइज, यो चाहिँ भयो तपाईँको गानाको सुरुको पार्ट हैन। अब यसपछि चाहिँ म्युजिक छ, सोलो, गिटार सोलो छ। सो गिटार सोलो पनि हेर्नेछौँ र गिटार सोलो बजाउनुभन्दा अगाडि म यसको कर्ड्सहरू, सोलोमा बज्ने कर्ड्सहरू भनिदिइहाल्छु। सो स्टार्टिङ सीबाटै छ, एक एक बार
अब यहाँनिर चाहिँ सोलोको एन्डनिर आएपछि ई माइनर छ। अब यसपछि भर्समा आउँछ हैन। सो अब गाइस सोलोको पार्ट हेरौँ है त। सो कर्ड्स मैले भनिदिइहालेँ, सी ए माइनर एक सबै एक बार, एफ जी। अब यो चाहिँ डबल रिपिट हुन्छ, दुईचोटि रिपिट हुन्छ हैन। सो त्यसपछि चाहिँ एक बार, त्यसपछि सी र ई माइनर एक बार अनि भर्समा इन्ट्री हुन्छ हैन। सो अब यसको सोलो हेरौँ। ओके गाइज, यो सोलो थियो है। अब यसलाई बिस्तारै ब्रेकडाउन गरेर हेरौँ। अब यहाँबाट छ 7 to 9 स्लाइड गर्ने थर्ड स्ट्रिङमा यसरी हैन, 7 to 9 थर्ड स्ट्रिङ, अनि यो गर्यो 3, त्यहाँबाट 9 7 अनि रिभर्स स्लाइड गरेर 5 मा आउने, थर्डमै थर्ड स्ट्रिङमै छौँ हामी है। फेरि एकचोटि हेर्नुहोस्, 3 4 1 2 3। सो सिमिलर त्यही तरिकाले अब चाहिँ 5 4 3 5 4 3 हैन। सुरुमा 7 9 5 4 3 थर्ड स्ट्रिङमै छौँ हामी। त्यसपछि चाहिँ हामी सेकेन्ड स्ट्रिङमा जान्छौँ, फर्स्ट फ्रेट। सेकेन्ड स्ट्रिङमा पनि स्लाइडहरू छ यसमा चाहिँ। फर्स्ट थर्ड टू 5 स्लाइड, त्यहाँबाट फेरि थर्ड फ्रेट सेकेन्ड स्ट्रिङ, यसरी फर्स्ट 3 to 5 स्लाइड अनि फेरि ब्याक टू 3 सेकेन्ड स्ट्रिङको थर्ड फ्रेट। सो यहाँसम्म हेरौँ। अब यसपछि यहाँ आइसकेपछि अब सेकेन्ड स्ट्रिङमै बस्छौँ हामी यसरी। सो यो सेगमेन्ट हेरौँ, यो चाहिँ 3 5 6 8 मा छ। यसरी 3 5 6 8 सेकेन्ड स्ट्रिङको 3 5 6 8 3 5 6 8 6 बाट 8 मा स्लाइड। अब यसपछिको पार्ट भनेको 8 देखि 10 ह्यामरिङ गरेर हैन, ह्यामरिङ गर्यो 8 10 सेकेन्ड स्ट्रिङमा 8 to 10। त्यसपछि 8 10 गरेर फेरि फर्स्ट स्ट्रिङको 8 फ्रेट, फेरि ब्याक टु 10 फ्रेट 8 सेकेन्ड स्ट्रिङ, फेरि फिनिसिङ नोट यो 8 फ्रेटमै छ फर्स्ट स्ट्रिङको। फेरि हेर्नुहोस्, अब यसपछि यो यही 8 फ्रेटबाटै सुरु छ। 8 10 12 10 8 8 10 12 10 8 है, बिस्तारै
फर्स्ट स्ट्रिङमा 8 फ्रेट, यो नम्बर चाहिँ मैले फ्रेटको कुरा गर्दैछु, 8 10 12 8 10 सरी 8 10 12 10 8 है, 8 10 12 10 8। अब यसपछिको पार्ट यो चाहिँ तपाईको 6th फ्रेटबाट सुरु छ, सेकेन्ड स्ट्रिङमै 6, त्यहाँबाट 8 देखि 10 स्लाइड, अनि फेरि फिनिशिङ नोट 8 फ्रेटमै आउँछ, 6 8 10 8। ओके गाइज, यहाँसम्म हेरौँ बिस्तारै। यहाँसम्म भयो। अब यसपछि थर्ड फ्रेट 5th 7 9 यो तीनटामा स्लाइड, 5th बाट 7 ह्यामरिङ, 5 7 ह्यामरिङ गरेर 7 to 9 स्लाइड गर्ने, अनि यो फिनिशिङ नोट चाहिँ यसको 8 फ्रेट सेकेन्ड स्ट्रिङ। सो यो चाहिँ थर्ड स्ट्रिङमा छ, 5 ह्यामरिङ टु, त्यसपछि यो 7th फ्रेट 5 7 7 to 9 स्लाइड, अनि त्यहाँबाट 8 फ्रेट सेकेन्ड स्ट्रिङको 8 फ्रेट। अब यसपछि अब यसलाई चाहिँ रिभर्स स्लाइड गरेर 7 मा अनि 5 मा, सो फिनिशिङ नोट चाहिँ यही नै छ, 8 फ्रेट सेकेन्ड स्ट्रिङ। सुरुको यो भयो, सो यो चाहिँ 5 4 5 7 8 4 5 7 8 8 चाहिँ सेकेन्ड स्ट्रिङ। यो भयो गाइज यसको फर्स्ट सोलो भयो हैन। ओके गाइज, अब लेट्स मुभ अन टु द वर्स, फर्स्ट वर्स है, यसको वर्स हेरौँ। यो भएपछि अब यसपछि सो यो पार्ट छ, यसमा चाहिँ कर्ड छ ए माइनर र ई माइनर। यसको स्ट्रमिङ चाहिँ मैले गरेको त्यो सो यो चाहिँ तपाईँको दुईचोटि रिपिट छ हैन। यसको स्ट्रमिङ बिस्तारै हेरौँ, अलि युनिक खालको छ। सो साथीभाइहरूले लाएको गुणहरू सँगै मैले सृजना गरेको त्यो धुनहरू सँगै। अब यसपछि चाहिँ तपाईँको कर्ड जी मा छ। सो हामी चाहिँ फेरि स्टार्टिङकै स्ट्रमिङ प्याटर्नमा छिर्छौँ अब हैन। यो पार्टबाट चाहिँ जी मा चाहिँ अब जी चाहिँ यो जी राख्नुहोस् है यसमा, यो पार्टमा चाहिँ, किनभने हामी G7 मा नि जानु छ। सो यो गरेर यो गर्नुभन्दा यो सेप लिएर यहाँ जानु सजिलो हुन्छ हैन। सो यो जी राखौँ ओपन,
थर्ड फिङ्गर अन द 6th स्ट्रिङ थर्ड फ्रेट, सेकेन्ड फिङ्गर सेकेन्ड फ्रेट 5th स्ट्रिङ र यो पिङ्कीलाई पनि हाम्रो 4th फिङ्गर पनि थर्ड फ्रेट फर्स्ट स्ट्रिङ यहाँ राख्ने। अनि सो तपाईँ G7 मा जान धेरै सजिलो हुन्छ हैन। अब यो अमला रिप्लेस गरेर यो हाल्दैपछि G7 भयो है। सो हेरौँ एक्चुअली फेरि G र G7 हाफ अनि C चाहिँ फुल एक बार छ हैन। सबलाई अब यसपछि यो रिपिट हुँदैन गाइस। यसपछि चाहिँ बी फ्ल्याटमा जान्छौँ हामी फेरि। सबलाई बी फ्ल्याट र एफ हाफ हाफ छ अनि फेरि सी चाहिँ एज इट इज त्यही नै भयो, मेन कर्डै भएन। सो ला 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 समेटिनेछन् सबैको माया। यो भइहाल्यो गाइज हैन। हामीले अन्तरा पनि हेरिहाल्यौँ है। बी फ्ल्याट र एफ अनि स्ट्रमिङ चाहिँ त्यही सुरु डाउन डाउन अप डाउन यसरी कोरिएर कस्तो के भन्छ यसलाई स्विप टेक्निक हैन, यो भन्दा पनि आउनु पर्यो हैन। सो अब यसपछि सेकेन्ड सोलो हेरौँ गाइस, ओभरड्राइभ सोलो। अब हुन त मैले एक्सट्रिमै गरेको छु हैन। सरी गाइस, त्यहाँ अलिकति प्लात्त मिस्टेक भयो है। सो एक्चुअली हेरौँ सेकेन्ड सोलो बिस्तारै है। फेरि रिपिट। सो यहाँसम्म छ सेकेन्ड सोलो चाहिँ। सो यसलाई बिस्तारै हेरौँ। स्टार्टिङ छ यो 5th फ्रेट एक्सक्युज मी, यो चाहिँ तपाईँको 5th फ्रेट थर्ड स्ट्रिङबाट छ। अलिकति तपाईँले पाम म्युट युज गर्नुपर्ने हुन्छ यसमा चाहिँ। पाम म्युट गरेर यो गर्नुभन्दा पनि अब गर्नुभयो पनि हुन्छ अहिले हैन। अब अकुस्टिकमा गर्नुभएको छ भने चाहिँ तपाईँले ओपनै गर्दा पनि फरक परेन। सो स्टार्टिङ 5th फ्रेट थर्ड स्ट्रिङ, त्यसपछि सेकेन्ड नोट थर्ड फ्रेट सेकेन्ड स्ट्रिङ, 5th फ्रेट सेकेन्ड स्ट्रिङ, फेरि थर्ड फ्रेट सेकेन्ड स्ट्रिङ, फेरि हामी यो थर्ड फ्रेट सेकेन्ड स्ट्रिङमा आएपछि थर्ड स्ट्रिङ 5th फ्रेट, यहाँ आइसकेपछि यसको फिनिसिङ चाहिँ यो 6th फ्रेट सेकेन्ड स्ट्रिङमा। सो यसपछि चाहिँ ह्यामरिङ फर्स्ट स्ट्रिङ थर्ड र 5 मा 3 र 5 फ्रेट यसरी, फेरि ब्याक टु थर्ड फ्रेट फर्स्ट स्ट्रिङ र 5th फ्रेट सेकेन्ड स्ट्रिङ अनि 5th फ्रेटकै थर्ड स्ट्रिङ। यहाँसम्म एक्चुअली हेर्नु बिस्तारै।
यसपछि एकैचोटि 8 फ्रेट सेकेन्ड स्ट्रिङको 8 फ्रेट र 10 ह्यामरिङ भन्दा नि तपाईँको यसमा पिकै युज गरिएको छ हैन। यो चाहिँ तपाईँको 8 फ्रेट फर्स्ट स्ट्रिङ सुरुमा सेकेन्ड स्ट्रिङमा फेरि ब्याक टु सेकेन्ड स्ट्रिङ 10 फ्रेट फेरि 8 फ्रेट फर्स्ट स्ट्रिङ अनि त्यहाँबाट 8 to 10 स्लाइड 10 8 स्लाइड 10 8 10 सो यहाँ आउँछ अथवा तपाईँ यहाँ जान पनि सक्नुहुन्छ हैन। यो गर्दा अझै बेटर हुन्छ। टेन टु 12 ह्यामरिङ अनि फेरि ब्याक टु 10 फर्स्ट स्ट्रिङ त्यसपछि 13 फ्रेट सेकेन्ड स्ट्रिङ र सेकेन्ड स्ट्रिङ 10 फ्रेट यो गरेपछि फेरि अब यसपछिको फिनिशिङ पार्टहरु चाहिँ थर्ड स्ट्रिङ 9th फ्रेट 9 10 12 9 10 स्लाइड गरेर 12 पिक गर्ने 9 10 12 मा पिक गर्ने र यो 12 बज्दै यो 12 फ्रेटकै फर्स्ट स्ट्रिङ पनि बज्नु पर्यो थर्ड र फर्स्ट यसरी एकैचोटि दुईटाको साउन्ड आउनु पर्यो। यो बज्दै यो पनि फर्स्ट स्ट्रिङ पनि आउनु पर्यो आवाज हैन। अब यसपछि यो भयो सुरुमा फेरि यहीँबाट सुरु गर्ने 12 फ्रेट थर्ड स्ट्रिङ यसरी 12 10 12 10 यसरी फिनिशिङ चाहिँ यही नै हुन्छ हैन। सो अब यही हो गाइस हामीले अगाडिको इन्ट्रो पनि हेरिहाल्यौँ कट्स पनि हेरिहाल्यौँ दुईटा सोलो सेक्सन पनि हेऱ्यौँ है सोलो पार्ट। अब सेकेन्ड भर्समा पनि हामीले सुरुको भर्समा जे कट राखेको छौँ त्यही नै रिपिट छ हैन। सो बिस्तारै गर्नु होला र अब भिडियोमा त अलि फास्ट गरिन्छ हैन। सो एकदमै उस गरेर बिस्तारै आरामले प्र्याक्टिस गर्नुस् है। र अर्को कुरा चाहिँ लेख्ने बानी गर्नुस् है लेख्ने बानी गर्नुस् भिडियो हेर्दै लेख्दै टिप्दै गर्ने बानी गर्नुस् कपी एउटा बनाउनुस् है एउटा डायरी बनाउनुस् जहाँ चाहिँ तपाईको कट कलेक्सन होस् सजिलो हुन्छ फ्युचरलाई पनि तपाईलाई सजिलो हुन्छ कसैलाई पछि रेफरेन्सको लागि पनि दिन सजिलो हुन्छ हैन। सो ओके गाइस आजको भिडियो तपाईलाई कस्तो लाग्यो कतिको हेल्पफुल थियो थिएन अथवा के थियो जे लागेको छ प्लिज कमेन्ट गर्नु होला है। र अर्को कुरा यदि मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने चाहिँ प्लिज डु सब्स्क्राइब र बेल आइकन थिच्न चाहिँ नबिर्सिनु होला है। बेल आइकन चाहिँ थिच्नु भएन भने चाहिँ मेरो अपडेटहरु तपाईलाई आउँदैन हैन नोटिफाई हुँदैन। सो मेरो नयाँ भिडियोहरुको अपडेट पाउनलाई चाहिँ प्लिज प्रेस द बेल आइकन। र यति भन्दै आजको भिडियोलाई पनि यही टुङ्ग्याउँछु र फेरि पनि नयाँ भिडियोहरु लेसन्सहरु लिएर आउने नै छु। त्यतिन्जेलको लागि स्टे ट्युन टु माई च्यानल एन्ड सी यु नेक्स्ट टाइम गाइज।